मित्र एसएनआरआई विश्वलाई नेपाल युट्युब च्यानल परिवेशमा तपाईँलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईँले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल हातो कलरमा लेखिएको अङ्ग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। तपाईँको राशि कुन, यसरी राशि अनुसार व्यवसाय गरेमा सधैँ हुन्छ फाइदै फाइदा। कुनै पनि काम थाल्नु अघि ज्योतिष शास्त्र अनुसार ठाउँ र समय हेर्ने चलन पुरानो हो। तैपनि यसो त ज्योतिष शास्त्र एउटा अनौठो विज्ञान हो जसलाई सारा विश्वले कुनै न कुनै रूपले स्वीकारेको छ। तपाईँको राशि अनुसार काम नगर्दा कतिपय अवस्थामा तपाईँ असफल पनि हुन सक्नुहुनेछ। पढाइका लागि कुनै विषय छान्दा होस् वा व्यापार गर्दा कुन राशिलाई कुन जागिर वा कुन राशिलाई कुन व्यापार फाप्छ र हामीले वरिष्ठ ज्योतिषीहरूसँग गरेको कुराकानीका आधारमा निष्कर्ष निकालेका छौँ। हेरौँ कुन राशिलाई कुन जागिर वा व्यापार फाप्छ। मित्र तपाईँ मेष राशिको हुनुहुन्छ भने त्यो राशि भएका व्यक्तिलाई व्यापारका तुलनामा जागिर फाप्छ। वस्तुसँग सम्बन्धित काम गर्दा पनि मेष राशिलाई फाइदा हुन्छ। सरकारी क्षेत्रमा राम्रो गर्न सक्ने यो राशिले फलामको काम गर्न हुँदैन। यो राशिको शुभ रङ रातो हो। रातो कपडा लगाएर काम गर्ने यो राशिका व्यक्ति सफल हुन्छन्। यो राशिका मानिसले मुसुरको दाल सायद हेरेर दान गर्नु शुभ मानिन्छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिमा यो राशि भएकाहरूलाई कालाकारिता फाप्छ। व्यापार गर्ने यो राशिका मानिसहरूले गाडीका पार्ट पुर्जा इलेक्ट्रोनिक सामानको व्यापार वा चलचित्र वा सङ्गीतसँग सम्बन्धित व्यापार गर्ने भने निकै फाप्छ। सेतो रङ यो राशिको शुभ रङ हो। किनाराको व्यापार पनि फाप्ने यो राशि भएका व्यक्तिहरूले हरियो कपडा हतपत प्रयास गर्नुहुन्न। यो राशिलाई पनि समग्रमा जागिर नै फाप्दछ। मिथुन राशि, यो राशि भएका व्यक्तिहरूले जागिर नै गरेको राम्रो हुन्छ। शुभ रङ हरियो भएको यो राशिका व्यक्तिहरू कला क्षेत्रमा निकै राम्रा हुन्छन्। यिनीहरूले अध्ययन क्षेत्रमा निकै राम्रो गर्न सक्छन्। यी राशि भएका व्यक्तिहरूले एकाउन्ट फाइनान्स वा गणित विषय लिँदा धेरै राम्रो हुन्छ। व्यापारकै हिसाबले यो राशिका मानिसहरूलाई कृषिजन्य सामग्रीको कृषकको व्यापार निकै फाल्दछ। कर्कट राशि, यो राशि भएका व्यक्तिले जागिर भन्दा व्यापार गरेको राम्रो। जलीय वस्तु सक्खर चामल चाँदी शिक्षण वस्त्र स्त्रीको कपडा रेशम सौन्दर्य सामग्री रङ लगायतका वस्तुको कारोबार गर्दा यो राशिलाई फाइदा हुन्छ। जागिर नै गर्ने हो भने बैङ्किङ क्षेत्रमा राम्रो छ। यो राशिका मानिसका लागि वैदेशिक रोजगारी निकै फाप्छ। सिंह राशि, यो राशिका व्यक्तिलाई जागिर नै फाप्छ। यो राशि भएका व्यक्तिले बसेर गर्ने काम गर्दा फाइदा हुन्छ। लेखापाल कम्प्युटरको काम आदि बसेर गरिने काम गर्दा यो राशि भएका व्यक्तिलाई निकै फाप्छ। यो राशि भएका व्यक्तिले व्यापार नै गर्न हो भने कपडाको व्यापार गर्दा राम्रो हुन्छ। कन्या, गणेश भगवानको पूजा आराधना गरेर कुनै पनि काम गरे यो राशिलाई फाइदा हुन्छ। कन्या राशि भएका व्यक्तिलाई जागिरको तुलनामा व्यापार नै फाप्छ। चिनीजन्य वस्तु व्यापार गर्दा यो राशिलाई निकै फाइदा हुन्छ। तुला राशि, यो राशिलाई जागिर बढी फाप्छ। यो राशि भएका व्यक्तिले अभिनय संगीत सेना व्यवस्थापन कानुन बैंक बिमा फाइनान्स मेसिनरी र कम्प्युटरको काम गर्दा निकै राम्रो हुन्छ। व्यापार नै गर्ने हो भने पनि यही क्षेत्रसँग सम्बन्धित काममा हात हाली फाइदा हुन्छ। वृश्चिक राशि, यो राशि भएका व्यक्तिहरूलाई जागिर बढी फाप्छ। रक्षा कानुन सामाजिक सेवा राजनीति क्षेत्र यो राशिलाई फाप्छ। रातो रङ शुभ रङ भएको यो राशिका व्यक्तिहरूलाई सरकारी जागिर पनि निकै फाप्छ। धनु राशि, सुन चाँदीको व्यवसाय किराना सामाजिक सेवा आध्यात्म गुरु म्यानेजर लगायतका काम गर्दा यो राशिलाई निकै राम्रो हुन्छ। यो राशिलाई पनि जागिर भन्दा व्यापार राम्रो हुन्छ। व्यापारमा पनि ठेक्का पट्टामा लाग्ने हो भने यो राशि भएका व्यक्तिले निकै राम्रो आमदानी गर्छन्। मकर राशि, यो राशिलाई पनि प्राय सब व्यापार नै फाप्छ। मेसिनरी मर्मतको काम कम्प्युटर सिभिल इन्जिनियर आर्किटेक्ट वस्तु विज्ञान गुप्तचर वैज्ञानिक जस्ता पेसामा यो राशिलाई निकै फाप्छ। यो राशिले पानीसँग सम्बन्धित काम भने नगरेको राम्रो। जागिर खाने हो भने यो राशिका व्यक्तिले शिक्षक बनेको राम्रो हुन्छ। कुम्भ राशि, यो राशि भएका व्यक्तिलाई व्यापार फाप्छ। यो राशि भएका व्यक्तिले कार्यक्षेत्र अधिकांश मकर राशिसँग मिल्दोजुल्दो हुन्छ किनभने यी दुवै राशिको स्वामी शनि हो। त्यसैले यो राशिलाई पनि प्राय व्यापार नै फाप्छ। मेसिनरी मर्मतको काम कम्प्युटर सिभिल इन्जिनियर आर्किटेक्ट वस्तु विज्ञान गुप्तचर वैज्ञानिक जस्ता पेसामा यो राशिलाई निकै फाप्छ। मेन राशि, यो राशि भएका व्यक्तिलाई जागिर फाप्छ। भेहिकल गुप्तचर विभाग फायर सर्भिस र अदालती सेवामा यो राशिलाई सफलता प्राप्त हुन्छ। यो राशिका व्यक्तिले सकेसम्म मसलाजन्य उत्पादनको काम नगर्दा राम्रो हुन्छ। मित्र यसलाई हामीले पोखरा अनलाइनबाट सावर गरेका हौ। प्रतिक्रियाको लागि अपेक्षामा।